Kitan, I'm gonna give me now the car. No faltaré. Todo va a ver. Halo, Ustaz. Apa
सबैलाई नमस्कार, मेरो नाम अबिसारा सरकी। हाम्रो भिडियोलाई माया गरिदिनु होला।
माथि लेख जाने हो तिमी पनि लेख जानलाई आयो हिँड त भने त अहिले पनि कहीँ छ मुलिङ्गल कहीँ हुन्छ पुरानो कालिया माणु
ल ल जाऊ है अब